हजुर नमस्ते, स्वागत छ स्ट्रङ विथमा। हामीले लगभग सुतेर बसेर उठेर कुर्सीमा अथवा बेन्चमा कसरी गर्ने, कसरी हामीले एप्स मसललाई फ्लेक्सनमा कन्ट्र्याक्ट एक्सटेन्सनमा स्ट्रेच गर्ने अथवा इन्टरनल अब्लिक अथवा एक्सटर्नल अब्लिकलाई रोटेसन अथवा ल्याटरल फ्लेक्सनमा भनिसक्यौँ। अब यो मैले जहाँसम्म पेटको लागि यो पाँचवटा भिडियोमध्ये लास्ट मैले केबलमा कसरी सकिन्छ, केबलमा अथवा अनि चाहिँ ह्यान्डलमा कसरी सकिन्छ, वुड चपर कसरी गर्न सकिन्छ, तिनवटा चारवटा एक्सर्साइज ल्याउने छु जहाँ तपाईँलाई सजिलैसँग, यदि तपाईँसँग यस्तो सामान छ अथवा रेस्टन ब्यान्ड छ भने पनि त्यो पनि इनफ हुन्छ, ब्यान्डबाट पनि हामीले किसिममा अड्काएर गर्न सकिन्छ। सो यो मेन कुरा यसपछि त न्युट्रिसनको जसरी हुन्छ, प्रोटिनका कार्ब्सहरू अथवा फ्याटहरू फाइबरहरूका कुराहरू मैले गर्नेछु, त्यो रुममै बसेर सकिन्छ। सो मैले केबलमा मोस्टली देख्छु होइन कसरी रङ गरिन्छ अथवा मिस्टेक हुन्छ, किनभने यसले पनि फ्लेक्सनै गर्ने। यसमा के बेनिफिट छ भने यदि तपाईँको कोर स्ट्रङ छ भने स्ट्रङ हुन्छ, तपाईँको मसल अझै स्ट्रङ हुँदै जान्छ है, स्लोली मोर डेभलप हुँदै जान्छ, अनि त्यही भएर यसको चाहिँ एउटा रेजिस्टेन्स अनि बाहिरबाट हामीले वेट एक्स्ट्रा वेट गरेछौँ ताकि अझै बढ्दै जाओस्। बिगिनिङमा भन्दा पनि जब तपाईँ एडभान्स अथवा बिच लेभलमा हुनुहुन्छ त्यसमा तपाईँले चाहिँ यसलाई यसको सहयोग लिन सक्नुहुन्छ। यसलाई चाहिँ मैले केबलबाट मैले मोस्टली गर्ने भनेको यो एक्सर्साइज हो। यो एक्सर्साइजले चाहिँ तपाईँलाई डेफिनेटली एउटा के हुन्छ राम्रो रिजल्ट दिनसक्छ है, बट विथ द राम्रो न्युट्रिसन छ भने। यसलाई चाहिँ मैले सिम्पल आफ्नो यो हेड फ्ल्यास लाइट यसरी राख्छु। अब मैले यहाँ मोस्टली के देख्छु भने यसरी यहाँ यसमा मैले कुनै पनि पेटको एङ्गेज भएको मैले देख्दिनँ। यसरी तल आर्म्स पनि ऊ छ है, अनि चाहिँ यो हुँदाखेरि के हुन्छ तपाईँको यो सोल्जरहरूमा उसमा प्रेसर, सोल्डरमा धेरै प्रेसर आएको हुन्छ है। अब यसलाई चाहिँ सिम्पल कसरी हुन्छ, यहाँ राख्नुहोस् हातलाई टाउकाको क्लोज, त्यसपछि 1 2 तपाईँले एल्बो शरीर सँगसँगै माथि जाओस् ताकि यसको रेजिस्टेन्सले माथि र पेटको एयर्सलाई चाहिँ इफेक्ट गरोस् धेरै है, त इम्प्याक्ट पारोस्। सो 1 हात शरीर सँगसँगै, 2 सक्नुहुन्छ भने एल्बो र तपाईँले नीलाई जोइन टच गर्न सक्नुहुन्छ, 3 4 5 6 7 8 9 माथि आउँदाखेरि बिस्तारै कन्ट्र्याक्ट स्ट्रेच। हामीले यो यदि तपाईँले 15-16 कति सक्नुहुन्छ रेपिटेसन, 3 सेट 2 सेट अथवा सके 4 सेट एडभान्स हुन्छ भने त्यसरी गर्न सकिन्छ। अब नेक्स्टमा हामीले चाहिँ वुड चपर कसरी सकिन्छ भनेर चाहिँ मैले बताउँछु है। अब फ्लेक्सनको बसेर रोपमा गऱ्यो भने अब सेम हामीले वेटले साइडको लागि वुड चप्पर भन्ने कसरी हामीले एङ्गेज गर्न सकिन्छ है, त्यसपछि अझै एउटा धेरै इफेक्टिभ एक्सर्साइज सिकाउनु बताउने छु मैले। वुड चप्पर भनेको सिम्पल हामीले बन्चरो वुड अनि दाउरामा चिर्ने, सजिलो भाषामा भन्दाखेरि है, जुन साइडको छ त्यो साइडको हातले पहिला समात्नुहोस्, अर्काले सपोर्ट मात्रै, यसरी शरीरलाई स्ट्रेट राख्नुहोस्, नि सफ्ट, 1 2 यो एउटा सपोर्ट मात्रै, यसले चाहिँ पुल गरेछ है, त धेरै हेभी भएर यसले पुस गर्छ, 3 यतापट्टि भन्दा पनि यसरी 4 5 माथि अलि हाई छ भने त अझै स्ट्रेच हुँदै जाने भयो होइन, 3 तपाईँले सेम अर्को साइडमा राख्नुहोस्, 1 2 3 4 5 मैले यता हेरेछु भने यता हेर्नु पर्दैन, यता ऐना छ र सजिलो हुन्छ, म यतै हेर्दा राम्रो हुन्छ है, त 5 6 अब एउटा एक्सर्साइज अझै धेरै इम्प्याक्ट पार्नको लागि म दुईतिरै बताउने छु। यहाँ चाहिँ तपाईँहरूले साइडको यो देखिन्छ, अझै मेरोभन्दा अझै पातलो बनाउन सकिन्छ है, यसको लागि सिम्पल तरिकाले सजिलो तरिकाले हातलाई यो एल्बोलाई शरीरको यसमा राख्नुहोस्। अब चाहिँ यहाँबाट आवाज डिस्टर्ब भएको छ कि यहाँबाट तपाईँले 1 2 3 4 5 6 उता जाँदाखेरि बिस्तारै हातले तान्ने होइन, शरीरले यसले तान्छ, अब्लिक्सले कन्ट्र्याक्ट स्ट्रेच। तपाईँले 10 हानेपछि नै थाहा हुन्छ कि कति इम्प्याक्ट परेछ भन्ने है, त अब अर्को साइडतिर 1 2 3 4 5 6
सात आठ नौ दस यसरी हामीले तिनवटा एक्सर्साइज समावेश गर्न सकिन्छ। यदि तपाईँ एडवान्स हुनुहुन्छ रोप छ भने होइन तपाईँले पछाडि आरएस लगाएर एकदमै एडवान्स हुनुहुन्छ भने बिगिनरले गर्ने नै होइन वेट छ। तपाईँले फ्लेक्सनमा बसेर गर्दा अप्ठ्यारो भयो भने यहाँबाट हात यदि राख्नु हातले तान्ने होइन ट्राइसेपलाई होइन एक दुई तिन चार पाँच छ सात आठ नौ मेरो हात जहाँ छ त्यहीँ छ हात हल ऊ छैन शरीरसित सँगसँगै हिँडेछ है दस एघार यो गर्यो। अब लास्ट हामीले मसिन त छ समय भएपछि हामीले लेग रेज पनि गर्नु पऱ्यो। लेग रेज गर्नको लागि यदि कसरी सक्नुहुन्छ छोटो भिडियो बनाउने कोसिस गरेको छु। यदि तिनवटा प्लस लेग रेज गरियो भने सधैँ एउटा एक्सर्साइजको पाँचवटा भिडियो छन्, पाँचवटामध्ये एक दिन कुर्सीमा एक दिन बसेर एक दिन उभिएर एक दिन सुतेर डिफ्रेन्ट गर्न सकिन्छ। एटलिस्ट एक दिन रेस्ट दिनुपर्छ, डेली गर्नु हुँदैन है। सो लेग रेजको लागि अप अगाडि सोल्जरलाई राख सोल्डरलाई अनि त्यसपछि वान टू थ्री फोर फाइभ अनि थाक्यो तपाईँ त्यसपछि एक दुई तिन चार पाँच छ अलि सक्नुहुन्छ एक दुई तिन चार पाँच छ। यसरी हामीले पेटको एक्सर्साइजहरू समावेश गर्न सकिन्छ होइन कुनै पनि। यदि तपाईँलाई कहिलेकाहीँ क्राम्प्स आउने कुराहरू आउँछ, कहिलेकाहीँ धेरै दुख्ने कुराहरू आउँछ, यदि तपाईँ अरू हेभी एक्सर्साइज गर्नु गरिसक्नु भएको छ भने थोरै गर्दा हुन्छ होइन। तपाईँले यसको लागि साइडको एउटा केही अथवा प्लाङ्कमा जे सम्भव छ त्यो गर्नुहोस्, साथमा जबसम्म न्युट्रिसन यानि तपाईँले खाना खाने ओभरअल लाइफस्टाइल चेन्ज गर्नुहुन्न, तपाईँको पेट घट्छ, बडी बिल्डिङ अथवा मसल बन्छ भनेर चाहिँ भ्रममा पर्नु हुँदैन। सकेसम्म मेन भनेको 70% तपाईँको खानाले निर्भर गर्छ कि तपाईँले एप्स बनाउने कि ठुलो एप्स बनाउने है त। त्यही भएर अब अर्को भिडियोहरू प्रोटिन पाउडर देखा प्रोटिन पाउडर अर्को के छ सोर्स त्यसै काप्स हेल्दी सोर्स अथवा अनहेल्दी सोर्स काप्स फ्याट हेल्दी फ्याट अनहेल्दी फ्याट फाइबरका कुराहरू गर्नेछु ताकि तपाईँले आफ्नो प्रोग्राम आफै बनाउन सक्नुहोस्। यदि फ्याट लस गर्नु छ भने के गर्नुपर्ने रहेछ अनि मसल गेन गर्नु छ भने के गर्नुपर्ने रहेछ भनेर त्यसै तपाईँलाई थाहा हुन्छ। यदि तपाईँलाई राम्रो लाग्छ भने फेरि सबैसम्म पुर्याउनु होला यो भिडियो। धन्यवाद छ, फेरि अर्को भिडियो भेटौँलाई त।